ओम नमो सिद्धाय। म श्री पञ्च सत्य सनातन। जय पृथ्वी बहादुर सिंहले सन् 1929 मे 23मा बुखारेस्टको फेमिकसमा आयोजित सभामा महिला सङ्घकी अध्यक्ष राजकुमारी कान्ता कुसिनोको तर्फबाट सङ्घकी सचिवले वक्ताको परिचय दिएकी थिइन् र जय पृथ्वीको भाषण रोमानियाका परराष्ट्र विभागले खटाएका दोभाषेले उल्था गरेका थिए। शान्ति प्रवर्धनका पद्धति बुखारेस्ट रोमानियामा प्रवचन। एक अर्काको भाषा नबुझेपछि एक अर्काका कुरा बुझ्न कति कठिन हुन्छ भन्ने कुरा तपाईहरूलाई थाहा छँदैछ। अझ वक्ता र श्रोताको भन्दा भिन्न आजको जस्तै अर्कै भाषामा बोलेको सुन्नु पर्यो भने त झनै गाह्रो भइहाल्छ। तैपनि मैले सकेसम्म मेरो विचारलाई अङ्ग्रेजीमा व्यक्त गरेको छु, जसको अनुवाद तपाईँहरूकै भाषामा सुनाइनेछ। यसकारणले तपाईँहरूलाई पुरै विश्वस्त पार्न त सक्दिनँ होला, तथापि श्रोतावर्गले यो मेरो मानवताप्रतिको कर्तव्य पारायणता हो भन्ने सम्झिदिनु हुनेछ भन्ने आशा लिएको छु। भिडन्तका भावनाले त्रस्त भएर सारा दल वर्ग समुदाय जसरी जागेका छन्, त्यो देखेर यो भिडन्तको आगो निभाउने केही त्यस्तो उपाय फेला पर्छ कि भनेर म हतारिएर युरोप आएको छु। विभिन्न देशमा गएर राम्रा र बढी व्यावहारिक सुझाव समेट्नका लागि म आफूले जानेका जति कुराको सुझाव साझेदारी गर्दै आएको छु। थुप्रै यस सम्बन्धी विभिन्न विचार प्रस्तुत गरेर पनि खास सुझाव अहिलेसम्म पाउन सकेको छैन। कोही भन्छन् जबसम्म संसार भोकमरीबाट मुक्त हुँदैन तबसम्म शान्ति सही रूपमा हुन सक्दैन। तिनीहरू भन्छन् भोका मानिससँग शान्ति र सद्भावनाको अनुनय गर्नु बेकार छ। कसैले मलाई के भनेका छन् भने संसारमा साँच्चै स्थायी शान्ति कायम गर्नु छ भने सबैभन्दा पहिले ठुला ठुला ओहदामा बसेका मानिसहरूले आफ्नो सर्वस्व त्याग्नुपर्छ र सर्वसाधारण सरह हुनुपर्दछ। उनीहरूको विचारमा मानिसमा समानता नभइकन शान्ति हुन सक्दैन। अर्का थरी त्यस्ता मानिस छन् जो शक्तिशाली र विजेता राष्ट्रहरूले आफूले चाहे जस्तो अरूले गर्नुपर्छ भन्ने कुरा छोड्नुपर्छ भन्छन्। अर्का एक थरी मानिस पराजित देशहरूको बदलाको भावना र दुर्विचार परित्याग नगरेसम्म शान्ति हुन नसक्ने घोषणा गर्छन्। केही यस्ता मानिस छन् जसलाई शान्ति कायम हुन सक्छ भन्ने कुरामै आशंका छ। उनीहरूका दृष्टिमा झगडा गर्ने स्वभाव मानिसको प्रकृतिमै गहिरो गरी गडेको छ। मानिस पहिलेदेखि लड्दै आएको छ र पछिसम्मै लडिरहन्छ। यी सबै भनाइमा उनीहरूले हेरेकै दृष्टिबाट हेर्दा केही न केही सत्यता छ भन्ने कुरामा म पनि सचेत छु। यी कुराहरू यहाँ उल्लेख गर्नुको मतलब तिनीहरूको प्रत्युत्तर दिन वा खण्डन गर्नलाई होइन। युरोपका केही मानिस यो शान्ति र सद्भावनाबारे कस्तो सोच राख्दा रहेछन् भन्ने कुरा सुनाउनका लागि मात्र मैले यी कुरा तपाईँहरूका अगाडि सारेको हुँ। तर मानिसले शताब्दीौँदेखि विवादलाई सुल्झाउन वा सहमतिमा आउन हिंसा, मुडे बलभन्दा मानवीय तरिकाको सुसभ्यता र ज्ञान पनि सँगालेका छन् भन्ने कुरा यी मानिसको विचार बोक्ने मानिसहरूले बुझिदिएका भए त्यति निराशा हुनुपर्ने थिएन हो। अहिलेसम्म पनि मानिसहरू प्राय हिंसा र युद्धका भरमा विवाद टुङ्ग्याउन, गल्ती सुधार्न वा न्याय पाउन उद्धत रहिआएका छन्। तर यदि युद्धलाई विवाद टुङ्ग्याउने माध्यम नै मान्ने हो भने पनि विगतका हजारौँ पाठबाट युद्धको माध्यम झगडालाई सुल्झाउने नराम्रो माध्यम हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। समाधानका कम पाशविक साथसाथै बढी प्रभावकारी उपाय हाम्रै हातमा छन् भन्ने कुरा हामीलाई थाहा छ अथवा हुनै पर्दछ। जब कसैले शान्ति हुनका लागि संसारमा भोकमरी र खाद्य सङ्कट हुनु हुँदैन वा धन, स्थान र ओहदामा असमानता हुनु हुँदैन भन्ने कुरा उठाउँछ भने ऊ यो पृथ्वीलाई कष्ट, अन्याय, भोकमरी र दुःख बिनाको स्वर्ग बनाउन चाहने रहेछ भन्ने कुरामा म शङ्का गर्छु। तर दुःख, कष्ट भन्ने कुरा कुनै न कुनै मात्रामा त रहन्छ नै। हुन त म पनि कुनै समयमा मानिसको ज्ञानको हद वृद्धि भएपछि हाम्रो अधिकांश दुःख कष्ट निर्मूल नभए पनि निवारण हुन्छन् भन्ने विश्वास गर्ने नै मानिस हुँ। अब पद र सम्पत्तिको समानता हुनुपर्छ भन्ने प्रसन्नमा मलाई लाग्दछ यस्तो समानता असम्भव छ। उदाहरणार्थ 1 दर्जन माग्नेहरूलाई तपाईँ लिनुहोस् र सबैलाई बराबर पैसा दिनुहोस्।
हप्ताको अन्त्यतिर 1 दर्जन माग्नेहरूमध्ये कसैले यो पैसा खर्च गरिसकेका हुन्छन्, कसैले त्यो पैसा जस्ताको तस्तै राखेका हुन्छन् अनि कसैले त्यही पैसा दोबर बनाएको पाउनुहुन्छ। यसबाट तपाईले के देख्नुहुन्छ भने यस्तो समानता धेरै समय टिक्नै सक्दैन, कहीँ पनि पूर्ण समानता हुन सक्दैन। तपाईले सबै मानिसहरू सम्पत्ति र ओहदामा सम्मान बनाए पनि अझै त्यहाँ पनि असमानता नै रहनेछ। कोही मानिस चलाक हुनेछन्, कोही बेवकुफ, कोही बलिया र कोही निर्धा। त्यसैले समानताको मतलब अवसरको समानता हो भन्ने मलाई लाग्छ। यस्तो समानता सम्भव मात्र होइन, शान्ति हुनका लागि आवश्यक पनि छ। हामी विभिन्न विचारधारा लिएका हरेक मानिसको चित्त बुझाउन लाग्यौं भने त्यसमा हामी कुनै अरूको विपरीत एक पक्षको मात्र बुझाउन सक्छौं। वास्तवमा न कुनै सामाजिक कार्यकर्ता न कुनै राष्ट्रमण्डल जस्ता संस्थाले कुनै अर्को पक्ष वा दलको हितलाई खतरामा पारेर न त कुनै यस्ता पक्ष वा दलको चित्त बुझाउन सक्छन्, न त त्यस्ता दलहरू नै आफ्नो उद्देश्य बल र आक्रामकताले प्राप्त गर्न सक्छन्। फेरि प्रश्न उठ्न सक्छ, राष्ट्रमण्डल जस्ता संस्थाले अरू कसैको हितलाई खतरामा नपारिकन भोकमरी पीडित क्षेत्रको उद्धार गर्न किन सक्दैनन्? यसको उत्तर के हो भने भोकमरीले सताइएका 1-2 जनाको कुरा भएता जोसुकैले पनि तिनको दुःख टारिदिन सक्छ, तर अनिकालग्रस्त सिङ्गै देशको कुरामा त राष्ट्रमण्डलले पनि अरू विभिन्न देशको इच्छुक र सक्रिय सहयोग बिना केही गर्न सक्दैन। अनि यस्तो अवस्थामा दुःखमा परेका देशलाई ठुलो धनराशि दिन अर्को देशले उदारता देखायो भने पनि त्यो देशका जनता सन्तुष्ट हुँदैनन्। उनीहरू के भन्दछन् भने हाम्रो आफ्नै अवस्था त ठिक छैन भने सरकारले त्यत्रो ठुलो धनराशि अरू देशलाई किन दिने? लडाकु भावना मानिसको स्वभावमै अन्तर्भूत छ। मान्छे पहिलेदेखि लडिआएको छ र पछि पनि लडिराख्छ भन्नेहरूलाई म के भन्छु भने ससाना उत्तेजनात्मक कुराहरूमा पनि विवेक र तर्क नभएका पशु झैँ मानिस एकले अर्कालाई झम्टन्छ भन्ने मानेमा तिनीहरूले मानिसको विवेकीय शक्ति र उसले गरेको कैयौँ शताब्दीको सभ्यता र प्रगतिको अत्यन्त कम कदर गरे। धेरै शताब्दी अघि मानिसहरू पनि एक आपसमा पशु झैँ त्रस्त भएर गुफा र जङ्गलमा बस्दथे, तर जति जति समय बित्दै गयो र मानिसहरूले आफ्नो कुराकानी गर्ने क्षमतालाई प्रयोग गर्न थाल्यो, तब तिनीहरूले आनन्द र सुरक्षाका अर्थमा एकता र सहयोगको आवश्यकताबारे बुझ्दै गए। यस प्रकार आज सामाजिक परिवार, घर, देश वा राष्ट्र जस्ता संस्थाहरू छन् जसको आधार पारस्परिक निर्भरता र सहयोगको नियम नै रहेको छ। हामीहरू कोही पनि अर्काको सहयोग बिना बाँच्न सक्दैनौँ। हामीहरू कोही पनि घाँस, बाँस, कपास केही कुरामा आफैमा मात्र निर्भर रहन सक्दैनौँ। यस हिसाबले मानव जीवनको जालो सर्वत्र पारस्परिक निर्भरता र सहयोगले जेलिएको छ। यही अन्तर्निर्भरता र सहयोगले गर्दा नै मानव जीवनलाई पशुको जीवनबाट अलग्याउँछ। यसैले मानिस सदा एक आपसमा झगडा गर्दछन् भन्ने सिद्धान्तको वकालत आपसी एकता र सहयोगको नापोमा निर्भर युग युगको मानव सभ्यताको प्रगति दर्शाउने मानव विकास क्रमको इतिहासका विपरीतमा छ। हो, मानव प्रगति र सभ्यताको इतिहास बढ्दो सहयोग र एकताको इतिहास हुँदाहुँदै पनि सधैँ विनाश र दुःख, कष्ट र विस्मातताको परिणाम दिने युद्ध र हिंसाको पाशविक प्रवृत्तिमा मानिस पछाडितिरै चिप्लिएका असङ्ख्य अवस्था देखा परेका छन्। विगतको महायुद्ध मानव इतिहासमा एउटा यस्तै प्रतिगमन, सायद मानिसका इतिहासको सबैभन्दा ठुलो प्रतिगमन थियो। यस युद्धको परिणाम स्वरूप आज पूर्व पश्चिम जताततै दलगत भावना, वर्गीय घृणा, धार्मिक र जातीय वैरभावका आकृतिमा दिनौँ जस्तो असन्तुष्टि र अस्थिरता व्यापक रूपमा देखा परेको छ। यस्तो व्यापक असन्तुष्टि र अस्थिरताको परिणाम के हुन्छ भने सहजै कसैले बुझ्न सक्छ, त्यो के भने विभाजन र विवाद। त्यसैले आज मानिसकै सुरक्षा, आनन्द र खुसीका हित खातिर मानिसहरूलाई एकता, सद्भावना र सहयोगका सिद्धान्त पहिले भन्दा बढी स्मरण गराइराख्नु आवश्यक भएको छ। तसर्थ मानिसका मनमा एकता र सहयोगको सिद्धान्तको आदत बसाउने र आनन्द र खुसी साथ जीवन संरक्षण गर्ने
हो भने मानिसले शान्तिप्रिय र कानुनको पालना गरी रहनै पर्छ भन्ने कुरा उनीहरूलाई बताउन मैले मानववादी क्लब सुरु गरेको हुँ। राष्ट्रमण्डलले जुन कुरा राष्ट्र र देशहरूका बीचमा गर्न खोजेको छ त्यही कुरा मानववादी क्लबले ससाना एकाइ वर्ग जात समुदायका बीच गर्न खोज्दछ। राष्ट्रमण्डल विभिन्न सरकारहरूलाई एकताबद्ध पारेर आपसमा लडन्त भिडन्त रोक्न खोज्दछ भने मानववादी क्लबले चाहिँ विभिन्न सङ्घर्षरत दल वर्ग वा समुदायबीच भिडन्त र हिंसात्मक प्रदर्शनले होइन, सद्भाव र सहयोगका माध्यमद्वारा तिनको उद्देश्य प्राप्ति हुन्छ भन्ने कुरा महसुस गराउने र एकता तथा सहयोग जुटाउने प्रयास गर्दछ। यी शान्ति र सद्भावना सम्बन्धी विचारहरूलाई जनसाधारण समक्ष पुर्याउन सकेसम्म सबै देशमा मानववादी क्लब जस्तै संस्था स्थापना हुन् र साझा हित र लाभका लागि सबै सम्प्रदाय वर्ग र ओहदाका मानिसहरूलाई एकसाथ बसेर विचार आदान प्रदान गर्ने छलफल गर्ने अवसर प्रदान गर्ने तरिकाको प्रस्ताव गरेको छु। मेरा विचारमा पारस्परिक सुझबुझ नै आपसी सद्भावनाका लागि पहिलो पाइलो हो अनि सुझबुझको विकासका लागि सामाजिक संसर्ग र मनोरञ्जनको साधनाका रूपमा रहेका क्लब जस्ता संस्थाका माध्यमबाट हुने अन्तर्क्रिया र छलफल भन्दा अर्को उत्तम बाटो मलाई थाहा हुन सकेको छैन। यसअघि मानिसलाई शान्तिप्रिय र कानुन पालनकारी बनाउन हजारौं धर्म सिद्धान्त र मत सम्प्रदायले कोसिस गरेका हुन्, तर त्यो सफल भएको हामी देख्दैनौँ। न त कानुन र दण्ड संहिता जस्ता करकापकारी माध्यम नै यसमा सफल भएका छन्। यसर्थ क्लब जस्ता सामाजिक अङ्गबाट नै कानुन र धर्मबाट भएको असफलता हटाउन प्रयत्न हुनुपर्छ। अर्थात् विभिन्न दल वर्ग र मुलुकहरूका मानिसहरूका बीचमा राम्रो सुझबुझ विकास गर्न काम गर्नुपर्छ। जबसम्म विभिन्न दल सम्प्रदाय तथा वर्गका मानिसहरू सुझबुझको खास स्तरमा पुग्दैनन् र पारस्परिक अविश्वास आशंका भएर घृणा जस्ता कुराबाट मुक्त हुन सक्दैनन्, तबसम्म विभिन्न राष्ट्र शान्ति र मैत्री साथ बाँच्न सक्दैनन् भन्ने मलाई लाग्दछ। अन्तर्राष्ट्रिय शान्ति अन्तरसाम्प्रदायिक अन्तर्वर्गीय र अन्तर्दलीय शान्तिलाई उछिनेर आउन यसले त तिनीहरूलाई पछ्याउँछ भन्ने कुरा म विनम्रतापूर्वक राख्न चाहन्छु। राष्ट्रमा रहेका विभिन्न दल वर्ग र सम्प्रदाय नै शान्त अवस्थामा छैनन् भने राष्ट्र कसरी शान्त अवस्थामा हुन्छ? यसैले मैले मेरा सबै प्रवचनमा शान्ति जगैबाट हरेक मुलुकको जनसाधारणको व्यापक जमातबाट स्थापना हुनु पर्दछ भन्दै आएको छु। अनि यस्तो कुरा विभिन्न पक्ष र वर्गका मानिसहरूलाई साझा मानव हितको कुरालाई सबैले दलगत वा वर्गीय स्वार्थभन्दा अगाडि र माथि राख्नै पर्छ भन्ने कुरा मनन गराएर मात्रै गर्न सकिन्छ। वास्तवमै मानिस सर्वप्रथम र सर्वथा मानव हो, त्यसपछि मात्रै ऊ पुँजीवादी वा श्रमजीवी फासिस्ट वा समाजवादी क्रिस्तानी वा यहुदी हो।